हरे कृष्ण। सबैजना आरामै हुनुहुन्छ होला। आज पनि म यो हाम्रो श्रीमद् भगवत गीता यसको चाहिँ हिजो मैले अध्याय 1 सकाएको छु। आजबाट म यसको अध्याय 2 चाहिँ हजुरहरूलाई पढेर सुनाउँछु। सुनौँ है त। अध्याय 2 गीताको सार संक्षेप। श्लोक 1। सञ्जयले भने, करुणाले भरिएका, शोकले व्याकुल भएका र आँखाभरि आँसु लिएका अर्जुनलाई देखेर मधुसूदन कृष्णले निम्नलिखित शब्दहरू भन्नुभयो। तात्पर्य: भौतिक करुणा, शोक र आँसु यी सबै आत्माको अज्ञानका चिन्हहरू हुन् र सनातन आत्माप्रतिको करुणा नै आत्मा साक्षात्कार हो। यस श्लोकमा मधुसूदन शब्द महत्त्वपूर्ण छ। भगवान कृष्णले मधु नामक असुरलाई वध गर्नुभएको थियो। अर्जुनले यस समय आफूलाई कर्तव्यबाट विमुख गराउने अज्ञान रूपी असुरलाई पनि कृष्णले नै मारिदिए हुन्थ्यो भन्ने चाहेका छन्। करुणा कहाँ गर्नु पर्दछ भन्ने कुरा कसैले जान्दैनन्। पानीमा डुबिरहेको मानिसको वस्त्र प्रति करुणा गर्नु मूर्खता हो। अज्ञानका सागरमा डुबेकालाई तिनको बाहिरी लुगा वा स्थूल शरीरको रक्षा गरेर मात्र बचाउन सकिँदैन। जसले यो कुरा बुझ्दैन र बाहिरी शरीरका लागि चिन्ता गर्दछ त्यसलाई शूद्र भनिन्छ र त्यस्तो शोक अनावश्यक हो। अर्जुन क्षत्रिय थिए। उनीबाट यस्तो व्यवहारको आशा गरिएको थिएन। भगवान कृष्णले अज्ञानी मानिसहरूको शोकलाई नष्ट गर्न सक्नुहुन्थ्यो र यही उद्देश्यका लागि उहाँले भगवत गीता गाउनु भएको हो। यो अध्यायले हामीलाई भौतिक शरीर र आध्यात्मिक आत्माको विश्लेषणात्मक अध्ययनद्वारा आत्मा साक्षात्कार गर्ने उपदेश दिन्छ। यसको व्याख्या स्वयं भगवान श्रीकृष्णले नै गर्नुभएको छ। आसक्ति रहित भएर निष्काम भावले कर्म गर्नेलाई र सही आत्मबोधको स्थितिमा स्थिर भएकाहरूलाई यो साक्षात्कार सम्भव छ। श्लोक 2। श्री भगवानले भन्नुभयो, प्रिय अर्जुन, तिमीमा यी खिन्नताहरू कसरी आए? जीवनको मूल्य बुझ्ने मानिसका लागि यी कुराहरू सुहाउँदैनन्। यसबाट न स्वर्गीय लोकहरूको प्राप्ति हुन्छ न राम्रो कीर्ति नै रहन्छ। तात्पर्य: कृष्ण र भगवानमा भिन्नता छैन। त्यसैले गीताभरि श्रीकृष्णलाई भगवान भनिएको छ। भगवान परिपूर्ण र परम सत्य हुनुहुन्छ। ज्ञानका 3 अवस्थामा परम सत्यको अनुभव हुन्छ। 1. सर्वव्यापक निराकार आत्मा वा ब्रह्म। 2. परमात्मा वा समस्त जीवात्माका हृदयमा विद्यमान तत्व र 3 नम्बरमा भगवान श्रीकृष्ण। नम्बरमा चाहिँ मैले जोडेर भनेको आफैले। श्रीमद् भागवत 1.2.11 मा परम सत्य सम्बन्धी यो धारणालाई यसरी व्याख्या गरिएको छ। वदन्ति तत्तत्त्वविदस्तत्त्वं यज्ञानमदयं ब्रह्मेति परमात्मेति भगवानीति शब्दते। निकै गाह्रो रहेछ। परम सत्यका ज्ञाताहरूले 3 अवस्थामा परम सत्यको साक्षात्कार गर्दछन् र यी 3 अवस्थामा कुनै भिन्नता छैन। परम सत्यका यी 3 अवस्थालाई ब्रह्म, परमात्मा र भगवान भनिएको छ। यी 3 किसिमका दिव्य पक्षहरूलाई सूर्यको उदाहरणद्वारा स्पष्ट पार्न सकिन्छ। सूर्यका पनि प्रकाश, सूर्य धरातल र स्वयं सूर्य लोक गरी 3 वटा भिन्न भिन्न पक्षहरू हुन्छन्। सूर्यका प्रकाशको मात्रै अध्ययन गर्ने व्यक्तिलाई नवसिकारु वा प्राथमिक स्तरको विद्यार्थी भनिन्छ। जसले सूर्य सतहलाई बुझ्दछ त्यसलाई अलि अगाडि बढेको मानिन्छ र सूर्य लोक भित्रै प्रवेश गर्न सक्ने विद्यार्थीलाई उच्च कोटिको मानिन्छ। सूर्यको प्रकाश, त्यसको विश्वव्यापकता र निराकार प्रकृतिको अखण्ड तेजको मात्र अध्ययन गर्नेहरूलाई परम सत्यको ब्रह्म स्वरूपको मात्र साक्षात्कार गर्न सक्ने व्यक्तिसँग तुलना गरिन्छ।
जो व्यक्ति त्यो भन्दा अलि बढी जानेको छ वा जसले सूर्यबिम्बका बारेमा जानेको छ त्यसको तुलना भगवानको परमात्मा स्वरूपलाई जान्ने व्यक्तिसँग तुलना गर्न सकिन्छ र सूर्यलोकको हृदयमै प्रवेश गर्न सक्ने विद्यार्थीको तुलना परम सत्य स्वरूप स्वयं भगवानको अनुभव गर्ने व्यक्तिसँग गर्न सकिन्छ। अन्ततः यसरी परम सत्यको अध्ययनमा संलग्न हुने सबै विद्यार्थीहरूको अध्ययनको विषय एउटै भए पनि परम सत्यको भगवान स्वरूपलाई साक्षात्कार गर्ने भक्त वा अध्यात्मवादी नै सर्वश्रेष्ठ अध्यात्मवादी हुन्। सूर्यको प्रकाश, सूर्यको बिम्ब र सूर्यलोकको आन्तरिक वस्तुलाई एक अर्काबाट अलग गर्न सकिँदैन। तैपनि यी तीन अवस्थाको भिन्दै अध्ययन गर्ने विद्यार्थीहरू एउटै कोटिका वा समान स्तरका हुँदैनन्। व्यासदेवका पिता पराशर मुनिले संस्कृत शब्द भगवानको व्याख्या गर्नुभएको छ। जोसँग समस्त धन सम्पत्ति, सम्पूर्ण शक्ति, सम्पूर्ण यश, सम्पूर्ण सुन्दरता, सम्पूर्ण ज्ञान र सम्पूर्ण त्याग छ त्यो परम पुरुषलाई भगवान भनिन्छ। यस्ता धेरै मानिसहरू छन् जो कोही अति धनी छन्, कोही अति शक्तिशाली छन्, कोही अत्यन्त सुन्दर छन्, कोही अति विख्यात छन्, कोही अति विद्वान छन् र कोही अत्यन्त विरक्त पनि छन्। तर कसैले पनि पूर्ण रूपले मसँग सम्पूर्ण धन, सम्पूर्ण शक्ति आदि छन् भन्न सक्दैन। एकमात्र श्रीकृष्णले यस्तो दाबी गर्न सक्नुहुन्छ किनभने उहाँ स्वयं भगवान हुनुहुन्छ। ब्रह्माजी, शिवजी या नारायण आदि कुनै पनि जीव कृष्ण समान पूर्ण ऐश्वर्यशाली छैनन्। त्यसैले ब्रह्म संहितामा स्वयं ब्रह्माजीले कृष्णलाई भगवान भन्नुभएको छ। न कोही कृष्ण भन्दा ठुलो छ, न कोही कृष्ण समान नै छ। गोविन्दका नामले पनि चिनिनु हुने भगवान कृष्ण सबै कारणहरूका पनि परम कारण आदि पुरुष हुनुहुन्छ। ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द सर्वकारण कारणम। भगवानका केही गुणहरूले युक्त भएका धेरै व्यक्तिहरू संसारमा छन्, तर कृष्ण परम पुरुष हुनुहुन्छ किनभने उहाँ भन्दा अधिक र उहाँ समान कोही छैन। उहाँ परम पुरुष हुनुहुन्छ। उहाँको शरीर नित्य छ, ज्ञानमय छ र आनन्दमय छ। उहाँ नै समस्त कारणहरूका पनि कारण आदि पुरुष भगवान गोविन्द हुनुहुन्छ। श्रीमद् भागवतमा पनि भगवानका अनेकौं अवतारको सूची छ, तर कृष्णलाई मूल भगवान भनिएको छ र उहाँबाटै धेरै अवतारहरू र भगवानका अनेक रूपहरूको विस्तार हुन्छ भनिएको छ। एते चांस कला पुंस कृष्णस्तु भगवान स्वयं इन्द्रादि व्याकुलं लोकम मृडयन्ति युगे युगे। भागवत 1:3-28 भनेर लेखिएको छ। यहाँ प्रस्तुत गरिएको भगवानका अवतारहरूको सूची या भगवानका अंश कला हुन् या पूर्ण कला, तर श्रीकृष्ण भने स्वयं भगवान हुनुहुन्छ। अन्ततः कृष्ण नै मूल भगवान हुनुहुन्छ र उहाँ नै परम सत्य, परमात्मा र निराकार ब्रह्म दुवैको स्रोत हुनुहुन्छ। स्वयं भगवानको उपस्थितिमा अर्जुनले आफ्ना मानिसहरूका लागि शोक गर्नु अवश्य नै शोभनीय होइन। त्यसैले कृष्णले यहाँ कुत शब्दद्वारा आफ्नो आश्चर्य प्रकट गर्नु भएको हो। आर्यका रूपमा प्रसिद्ध यस्ता सुसभ्य कोटिका मानिसहरूबाट यस किसिमको कल्मषयुक्त आचरणको कहिले आशा राखिँदैन। जो व्यक्ति आध्यात्मिक अनुभूतिका आधारमा सभ्य भएका छन् र जो जीवनको मूल्य जान्दछन् तिनलाई नै आर्य भनिन्छ। जो व्यक्ति जीवनको भौतिकवादी दृष्टिकोणबाट सञ्चालित छन्, जसलाई परम सत्य विष्णु वा भगवानको साक्षात्कार नै जीवनको लक्ष्य हो भन्ने कुराको जानकारी छैन, जो भौतिक प्रकृतिको बाह्य स्वरूपद्वारा मोहित छन्, जसलाई मुक्ति भनेको के हो थाहा छैन र जसलाई भौतिक बन्धनबाट मुक्त हुने ज्ञान छैन, त्यस्ता व्यक्तिहरूलाई अनार्य भनिन्छन्।
अर्जुन क्षत्रिय थिए। उनी युद्धलाई अस्वीकार गरेर आफ्नो निर्धारित कर्तव्यबाट विचलित हुँदैन थिए। यस किसिमको कायरतापूर्ण कार्य अनार्यहरूले मात्र गर्न सुहाउँदछ। यसरी आफ्नो निर्धारित कर्तव्यबाट हुने विचलनले न आध्यात्मिक जीवनको प्रगतिमा सहायता पुर्याउँदछ न यसबाट सांसारिक ख्याति नै पाउन सकिन्छ। आफन्तहरूका लागि अर्जुनले देखाएको यो तथाकथित करुणालाई कृष्णले समर्थन गर्नु भएन। श्लोक 3। हे पृथा पुत्र अर्जुन, नामर्द नबन, तिमी जस्तो वीरलाई यो शोभा दिँदैन। हे शत्रु दमनकर्ता, हृदयको क्षुद्र दुर्बलतालाई त्यागेर युद्ध गर्न उठ। तात्पर्य, यहाँ अर्जुनलाई पार्थ पृथा पुत्र भनेर सम्बोधन गरिएको छ। पृथा कृष्णका पिताजी वासुदेवकी बहिनी थिइन्। अन्ततः अर्जुनसँग कृष्णको रगतको नाता थियो। यदि क्षत्रियको छोरा युद्ध गर्न मान्दैन भने त्यो नाम मात्रको क्षत्रिय हो र ब्राह्मणको छोरो अपवित्र कार्यमा लाग्छ भने त्यो नाम मात्रको ब्राह्मण हो। त्यस्ता क्षत्रिय र त्यस्ता ब्राह्मण पुत्रहरू आफ्ना बाबुहरूका अयोग्य सन्तान हुन्। अन्ततः कृष्णले अर्जुनलाई एउटा अयोग्य क्षत्रिय सन्तति भएको देख्न चाहनुहुन्न थियो। अर्जुन कृष्णका घनिष्ठ मित्र थिए तथा कृष्णले प्रत्यक्ष रूपले रथमा अर्जुनलाई मार्गदर्शन गरिरहनु भएको थियो। यति हुँदाहुँदै पनि यदि अर्जुनले लडाईँ गरेनन् भने उनी बडो निन्दनीय हुने थिए। त्यसैले कृष्णले भन्नुभयो, यस्तो प्रवृत्ति अर्जुनलाई सुहाउँदैन। अत्यन्त आदरणीय भीष्म र आफ्ना इष्टमित्रहरूप्रतिको उदार दृष्टिकोणका कारणले युद्धभूमि परित्याग गर्ने तर्क अर्जुनले पेश गर्दछन्। तर कृष्णले यस किसिमको उदारतालाई केवल हृदयको दुर्बलता मात्रै मान्नुहुन्छ। कुनै पनि शास्त्रले यस्तो मिथ्या उदारताको समर्थन गर्दैनन्। त्यसैले कृष्णका अगाडि अर्जुनले यस प्रकारको उदारता र तथाकथित अहिंसाको परित्याग गरिदिनु पर्दछ। श्लोक 4। अर्जुनले भने, हे शत्रुहन्ता, हे मधुसूदन, मैले कसरी युद्धभूमिमा भीष्म र द्रोण जस्ता पूजनीय व्यक्तिहरूमाथि बाणले प्रतिप्रहार गरौँ। तात्पर्य, पितामह भीष्म र गुरु द्रोणाचार्य जस्ता आदरणीय अग्रजहरू सर्वदा पूजनीय छन्। यदि उनीहरूले आक्रमण गर्दछन् भने पनि आफूले उनीहरूमाथि प्रति आक्रमण गर्नु हुँदैन। यो एउटा सामान्य शिष्टाचार हो। अरू त के कुरा, गुरुजनहरूसँग वाकयुद्ध गर्नु पनि राम्रो हुँदैन। यदि उनीहरूले कहिलेकाहीँ कडा व्यवहार गरे भने पनि आफूले उनीहरूप्रति त्यस्ता कडा व्यवहार गर्नु हुँदैन। यस्तो जान्दा जान्दै अर्जुनले उनीहरूमाथि कसरी बाण प्रहार गर्न सक्दथे? के कृष्णले आफ्ना हजुरबुबा उग्रसेन तथा गुरु सान्दीपनी मुनिमाथि कहिले आक्रमण गर्न सक्नुहुन्छ? यिनै र यस्तै केही तर्कहरू अर्जुनले कृष्ण सामु राखे। श्लोक 5। ठुला महानुभाव गुरुजनहरूलाई मार्नुभन्दा बरु यो संसारमा भिख मागेर बाँच्नु राम्रो हो। सांसारिक लाभका इच्छुक भए पनि उनीहरू मेरा गुरुहरू हुन्। यदि उनीहरू मारिन्छन् भने हामीले भोग गर्ने हरेक वस्तु रगतले मुछिएको रक्त रञ्जित हुनेछ। तात्पर्य, शास्त्रको कथन अनुसार निन्दनीय कार्यमा संलग्न रहेका र विवेक हराएका गुरुहरूलाई त्यागिदिए पनि हुन्छ। दुर्योधनबाट आर्थिक सहायता लिइरहेका हुनाले भीष्म र द्रोण उसको पक्षमा लाग्न बाध्य थिए। हुन त केवल आर्थिक सहायता पाएकी कारणले उनीहरूले त्यसो गर्नु हुँदैन थियो। यस्तो परिस्थितिमा उनीहरूले गुरुको मर्यादा गुमाएका थिए। यति हुँदाहुँदै पनि उनीहरूलाई अर्जुनले गुरु नै मानिरहेका थिए र उनीहरूलाई मारेर भौतिक उपलब्धिहरूको भोग गर्नुको अर्थ अर्जुनका विचारमा रगतले मुछिएको अवाच्छित वस्तुको भोग गर्नु हो। श्लोक 6। हामीले उनीहरूलाई जिते राम्रो हुने हो कि उनीहरूले हामीलाई जिते राम्रो हुने हो, यो पनि हामीलाई थाहा छैन। हामी जुन धृतराष्ट्रका छोराहरूलाई मार्न चाहँदैनौँ तिनीहरू नै अहिले हाम्रो अगाडि युद्धभूमिमा उभिरहेका छन्। तात्पर्य,
क्षत्रिय भएको हुनाले युद्ध गर्नु अर्जुनको कर्तव्य भए पनि युद्ध गरेर अनावश्यक रक्तपातको भागी बन्ने हो कि युद्धबाट विमुख भएर भिख मागेर जीवन बिताउने हो, अर्जुनले ठम्ब्याउन सकेनन्। यदि उनले जितेनन् भने भिक्षाटन गर्नु नै जीवनको एकमात्र सहारा हुनेछ। जितिन्छ भने पनि कुनै निश्चय थिएन, किनभने दुई पक्षमध्ये कसैले पनि जित्न सक्दथ्यो। न्यायका पक्षमा भएका हुनाले उनकै विजय भयो भने पनि युद्धमा धृतराष्ट्रका छोराहरू अवश्य नै मर्दथे। फेरि तिनीहरूका अनुपस्थितिमा बाँच्न पनि पाण्डवहरूलाई अति कठिन हुने थियो। यस्तो परिस्थितिमा अर्जुनको अर्को प्रकारको पराजय हुनेछ। अर्जुनद्वारा व्यक्त गरिएका यी विचारहरूबाट के सिद्ध हुन्छ भने उनी भगवानका एक महान भक्त मात्रै थिएनन्, उनी मन र इन्द्रियहरूमाथि पूर्ण नियन्त्रण भएका अति प्रबुद्ध व्यक्ति थिए। राज परिवारमा जन्मिएका भएर पनि भिक्षा मागेर जीवन बिताउने उनको इच्छा विरक्तिको अर्को चिन्ह हो। यी गुणहरू र आफ्ना आध्यात्मिक गुरु कृष्णका वचनमा विश्वास, यी सबै मिलेर के देखाइरहेका छन् भने उनी एक सच्चा पुण्यात्मा हुन्। यसबाट के निष्कर्ष आउँछ भने अर्जुन मुक्तिका लागि सर्वथा उपयुक्त थिए। इन्द्रियहरूमा नियन्त्रण नभएसम्म ज्ञानको स्तरमा पुग्न गाह्रो हुन्छ र ज्ञान तथा भक्ति बिना मुक्ति पाउन सकिँदैन। अर्जुन आफ्ना भौतिक सम्बन्धका असीम गुणहरूका अतिरिक्त यी आध्यात्मिक गुणमा पनि त्यति नै दक्ष थिए। श्लोक 7। अहिले विवेकको दुर्बलताले गर्दा मैले मेरो कर्तव्य के हो निश्चित गर्न सकिरहेको छैन र म आफ्नो सम्पूर्ण धैर्य पनि गुमाउँदैछु। यस्तो अवस्थामा मैले हजुरसँग सोधिरहेको छु, मेरा लागि सबैभन्दा राम्रो के हुन्छ त्यही भन्नुहोस्। म हजुरकै शिष्य हुँ र हजुरकै शरणमा आएको छु। अन्ततः कृपा गरेर मलाई समुचित उपदेश दिनुहोस्। तात्पर्य, भौतिक क्रियाकलापका सम्पूर्ण गतिविधि नै हरेकका लागि चिन्ताको स्रोत हो। यो प्रकृतिकै नियम हो। यहाँ पाइला पाइलामा विचलन छ। त्यसैले मानिसलाई एउटा सुयोग्य गुरुका शरणमा जानु आवश्यक छ। गुरुले उसलाई जीवनको उद्देश्य पूरा गर्नका लागि सही मार्ग निर्देशन दिनुहुन्छ। हामीले नचाहँदै पनि जीवनमा आइपर्ने अनेक झन्झटहरूबाट मुक्ति पाउनका लागि गुरुका शरणमा जाने सल्लाह हामीलाई सबै वैदिक साहित्यहरूले दिन्छन्। जीवनका यी झन्झटहरू कसैले नलगाइकनै वनमा लागेको डढेलो जस्ता हुन्छन्। यो संसारको चलन नै कस्तो छ भने यहाँ नचाहेर पनि जीवनमा स्वतः अनेक समस्याहरू उत्पन्न हुन्छन्। जङ्गलमा आगो लागोस् भनेर कोही चाहँदैन, तैपनि आगो लाग्दछ र हामी आत्तिन्छौँ। त्यसकारण जीवनका जटिलताको समाधान गर्नका लागि र उक्त समाधानको विज्ञान बुझ्नका लागि गुरु शिष्य परम्परामा रहेका, गुरुका शरणमा रहेका र गुरुका शरणमा जानु पर्दछ भन्ने कुरा वैदिक वाङ्मयमा उल्लेख गरिएको छ। प्रामाणिक गुरुका साथमा रहेको व्यक्तिले सबै कुरा जान्दछ। अन्ततः मानिस सांसारिक जटिलतामा नरहेर योग्य गुरुका शरणमा जानु पर्दछ। यही नै यो श्लोकको तात्पर्य हो। सांसारिक जटिलतामा फसेको व्यक्ति के हो, को हो? त्यो त्यही व्यक्ति हो जो जीवनको समस्यालाई बुझ्दैन। बृहदारण्यक उपनिषद 3:8-10 सांसारिक जटिलताहरूबाट व्याकुल मानिसको वर्णन यसरी गरिएको छ। यो वा एतदक्षरम गार्ग्य विदित्वास्मालोकात् प्रैति सकृपण, अर्थात् जसले मानवका रूपमा रहेर आफ्ना जीवनका समस्याहरूको समाधान गर्न सक्दैन र जसले आत्मा साक्षात्कारको विज्ञान नबुझिकन कुकुर बिरालाले जस्तै संसार त्याग्छ, त्यो कृपण हो। जीवात्माका लागि मानिसको शरीर एउटा बहुमूल्य सम्पत्ति हो। उसले आफ्ना जीवनका समस्याको समाधान गर्ने कार्यमा यो शरीरको उपयोग गर्न सक्दछ। जसले यो अवसरको समुचित उपयोग गर्दैन त्यो कृपण हो, कन्जुस हो। अर्कातिर जसले जीवनका समस्याहरूको समाधान गर्ने कार्यमा यो मानव शरीरको उपयोग गर्दछ त्यो पर्याप्त बुद्धिमान हो वा ब्राह्मण हो। एतदक्षरम गर्गी विदित्वास्मालोकात् प्रैति
ब्राह्मण देहात्मा बुद्धि भएका कृपण मानिसहरू परिवार, समाज, देश आदि प्रति अत्यन्त स्नेहशील हुँदै आफ्नो अमूल्य समय नष्ट गर्दछन्। छालाको रोगका आधारमा मानिस आफ्नो पारिवारिक जीवन, विशेष गरी स्वास्नी, छोराछोरी र अन्य इष्टमित्रप्रति आसक्त हुन्छ। कृपण व्यक्ति वा आफ्ना पारिवारिक जनहरूलाई मृत्युबाट बचाउँदछु भन्ने ठान्दछ, या उसका परिवार तथा समाजले उसलाई मृत्युको मुखबाट बचाउन सक्दछन् भन्ने ठान्दछ। यस किसिमका पारिवारिक आसक्ति तल्लो तहका पशुहरूमा पनि पाइन्छ। उनीहरू पनि आफ्ना छोराछोरीको रेखदेख गर्दछन्। अर्जुन बुद्धिमान व्यक्ति थिए। पारिवारिक जनहरूप्रतिको उनको प्रेम र मृत्युबाट उनीहरूको रक्षा गर्ने चाहना नै उनको चिन्ताको कारण हो भन्ने कुरा उनी बुझ्न सक्दथे। लडाई गर्नु उनको कर्तव्य हो र उक्त कर्तव्यले उनको प्रतीक्षा गरिरहेको छ भन्ने कुरा पनि उनी बुझ्दथे। तर कार्पण्य दोषले गर्दा उनी आफ्नो कर्तव्य पालन गर्न सकिरहेका थिएनन्। त्यसैले निश्चित समाधान निकाल्नका लागि उनी परम गुरु भगवान श्री कृष्णसँग अनुरोध गर्दैछन्। उनी शिष्य बनेर आफूलाई कृष्णमा समर्पित गर्दैछन्। उनी अब कृष्णसँग मित्रवत होइन, शिष्यवत कुराकानी गर्न चाहन्छन्। गुरु र शिष्य बीचका कुराकानीहरू गम्भीर हुन्छन्। अहिले अर्जुन आफ्ना आदरणीय गुरु कृष्णसँग अति गम्भीरतापूर्वक कुरा गर्न चाहन्छन्। कृष्ण भगवत गीता रूपी विज्ञानका मूल गुरु हुनुहुन्छ र अर्जुन यो गीता ज्ञान बुझ्ने पहिलो शिष्य हुन्। अर्जुनले कसरी यो गीता ज्ञान बुझे, यो कुराको वर्णन यही गीतामै गरिएको छ। यति हुँदाहुँदै पनि मूर्ख सांसारिक विद्वानहरू या व्यक्ति कृष्णको शरणमा होइन, अव्यक्त कृष्णको शरणमा पर्नु पर्दछ भन्ने व्याख्या गर्दछन्। साकार कृष्ण र निराकार कृष्णमा कुनै भिन्नता छैन। कृष्ण भित्र र बाहिर एकै हुनुहुन्छ। जोसँग यस किसिमको ज्ञान छैन तिनीहरूले भगवत गीता बुझ्न खोज्नु सबैभन्दा ठुलो मूर्खता हो। श्लोक 8। मेरा इन्द्रियहरूलाई सुकाउने यो शोक हटाउने कुनै उपाय म देख्दिन। स्वर्गमा देवताहरू जस्तै यो पृथ्वीमा संसारभरिका निष्कष्टक र धन धान्यपूर्ण राज्य पाए पनि म यो शोकलाई हटाउन सक्दिन। तात्पर्य हुन त अर्जुनले नैतिक तथा धार्मिक सिद्धान्तको ज्ञानमा आधारित धेरै तर्कहरू प्रस्तुत गरिरहेका थिए। तैपनि आफ्ना आध्यात्मिक गुरु भगवान श्री कृष्णको सहयोग बिना उनले आफ्नो वास्तविक समस्याको समाधान गर्न सकिरहेका थिएनन्। आफ्नो सम्पूर्ण अस्तित्वलाई नै सुकाउन खोज्ने, समस्याहरूलाई हटाउन उनका तथाकथित ज्ञान असमर्थ भइरहेको अनुभव उनले गरेका थिए। भगवान कृष्ण जस्ता गुरुको सहायता बिना उनका चिन्ताहरूको समाधान हुन पनि सम्भव थिएन। जीवनका समस्याहरूको समाधानमा प्राज्ञिकता, विद्वता, उच्च पद जस्ता कुनै कुरा काम लाग्दैनन्। कृष्ण जस्ता गुरुले मात्र यस्तो कुरामा सहायता पुर्याउन सक्नुहुन्छ। अन्ततः निष्कर्ष के हो भने 100% कृष्ण भावना भावित गुरु नै आधिकारिक गुरु हुन सक्दछन् र त्यस्ता गुरुले मात्रै जीवनका समस्याहरूको समाधान दिन सक्नुहुन्छ। भगवान चैतन्य महाप्रभु भन्नुहुन्छ, जुनसुकै जातको भए पनि जुन व्यक्ति कृष्ण भावनाको विज्ञानमा पारङ्गत छ त्यो व्यक्ति नै वास्तविक गुरु हुन सक्दछ। किवा विप्र किवा न्यासी शूद्र केने नये, यही कृष्ण तत्वेता सेही गुरु है। व्यक्ति विप्र वैदिक ज्ञानमा पारङ्गत होस्, तल्लो जातको शूद्र होस्, सन्यासी होस्, यदि ऊ कृष्ण सम्बन्धी विज्ञानमा दक्ष छ भने पूर्ण वा आधिकारिक गुरु हुन सक्दछ। चैतन्य चरितामृत मध्य लीला 8:128। तर कृष्ण विज्ञानमा दक्ष नभएसम्म कोही पनि गुरु बन्न योग्य हुँदैन। वैदिक साहित्यमा पनि यस कुराको उल्लेख गरिएको छ। षट्कर्म निपुणो विप्रो मन्त्रतन्त्र विशारद, अवैष्णवो गुरुर्नस्यात् वैष्णव स्वपचो गुरु। यदि विद्वान ब्राह्मण छ र सम्पूर्ण वैदिक ज्ञानका विषय वस्तुमा दक्ष छ तैपनि
यदि वैष्णव वा कृष्ण भावनामा पारङ्गत भएको छैन भने त्यो गुरु बन्न योग्य हुँदैन। तर कुनै व्यक्ति तल्लो जातको परिवारमा जन्मिएको छ तैपनि वैष्णव वा कृष्ण भावना भावित छ भने त्यो गुरु हुन सक्दछ। पद्म पुराण। आर्थिक विकास गरेर र धन सम्पत्ति जम्मा गरेर मात्र जन्म, मृत्यु, वृद्धावस्था र रोग जस्ता जीवनका समस्याहरूलाई रोक्न सकिँदैन। विश्वका धेरै भागमा यस्ता कैयौँ राज्यहरू छन् जो जीवनका सुख सुविधाबाट परिपूर्ण छन्, धन धान्यले पूर्ण छन् र आर्थिक रूपले विकसित छन्, तर त्यहाँ पनि सांसारिक जीवनका समस्याहरू जस्ताको तस्तै विद्यमान छन्। तिनीहरू विभिन्न तरिकाबाट शान्तिको खोजी गर्दैछन्, तर त्यो शान्ति तिनीहरूले त्यस समय मात्रै पाउन सक्नेछन् जब तिनीहरू कृष्णको सम्पर्कमा आउनेछन् वा कृष्ण तत्त्वको विज्ञान प्रतिपादन गरिएका भगवद गीता र श्रीमद् भागवत पढ्नेछन् वा कृष्ण भावनामा आबद्ध कृष्णका आधिकारिक प्रतिनिधिहरूका सम्पर्कमा आउनेछन्। यदि आर्थिक विकास र भौतिक सुविधाले मनुष्यको पारिवारिक, सामाजिक तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय उन्माद सम्बन्धी शोकलाई हटाउन सक्ने भए अर्जुनले स्वर्गमा देवताले राज्य गरे जस्तै पृथ्वीमा अद्वितीय साम्राज्य पाए पनि मेरो शोक हट्न सक्दैन भन्ने थिएनन्। त्यसैले अर्जुन कृष्ण भावनाको आश्रय लिन पुगे। शान्ति र समन्वयका लागि यही नै उपयुक्त बाटो हो। आर्थिक विकास वा संसारमाथिको प्रभुत्व प्राकृतिक प्रलयद्वारा कुनै पनि समय नष्ट हुन सक्दछ। मानिसले चन्द्रलोक जस्ता उच्च लोकहरूमा पुग्ने जुन प्रयास अहिले गरिरहेको छ त्यो पनि एकै झट्कामा समाप्त हुन सक्दछ। भगवत गीतामा यस कुराको पुष्टि गरिएको छ, क्षीणे पुण्य मर्त्य लोकम विशान्ति। जब पवित्र कर्मको फल समाप्त हुन्छ अनि मानिस सुखको शिखरबाट जीवनको निम्न स्तरमा झर्न पुग्दछ। संसारका ठूला ठूला राजनेताहरू यसै गरी पतित भएका छन्। यस्ता पतनहरू अझै बढी शोकका कारण बन्दछन्। त्यसैले यदि हामी सदाका लागि शोकबाट मुक्त हुन चाहन्छौँ भने हामीले पनि अर्जुनले जस्तै भगवान कृष्णको शरण लिनु पर्दछ। अन्ततः यहाँ अर्जुनले आफ्ना समस्याको वास्तविक समाधानका लागि कृष्णसँग अनुरोध गरे। कृष्ण भावनाको मार्ग वा विधि पनि यही नै हो। श्लोक 9। सञ्जयले भने, यति भनेपछि शत्रुहरूलाई दमन गर्ने अर्जुनले कृष्णसँग गोविन्द म लडाईँ गर्दिन भने र चुप्प लागेर बसे। तात्पर्य, अर्जुन युद्ध गर्न गइरहेका छैनन्, बरु युद्धभूमिमा परित्याग गरेर भिक्षावृत्ति अँगाल्न लागिरहेका छन् भन्ने कुराको जानकारी पाएर धृतराष्ट्रलाई निकै प्रसन्नताको अनुभव भएको हुनुपर्दछ। सञ्जयले अर्जुन परन्तप हुन्, उनी शत्रुहरूलाई मार्न निपुण छन् भन्ने कुरा गरिदिएर उनलाई फेरि निराश बनाइदिए। अर्जुन केही समयका लागि पारिवारिक स्नेहका कारणले उत्पन्न शोकबाट अभिभूत भए पनि उनी शिष्य बनेर परम गुरु कृष्णका शरणमा परेका छन्। यसले के देखाउँछ भने उनी पारिवारिक स्नेहबाट उत्पन्न शोकबाट छिटै नै मुक्त हुन्छन् र आत्मसाक्षात्कारको पूर्ण ज्ञान वा कृष्ण भावनाबाट प्रदीप्त भएर अवश्य लडाईँ गर्नेछन्। यसरी कृष्णबाट शिक्षित भएर अन्त्यमा अर्जुनले लडाईँ गर्नेछन् भन्ने कुराले धृतराष्ट्रको खुसियाली समाप्त हुनेछ। श्लोक 10। हे भरतवंशी, त्यस समय दुवैतर्फका सैनिकहरूका बीचमा शोकमग्न भएका अर्जुनलाई कृष्णले हाँस्दै यी शब्दहरू भन्नुभयो। तात्पर्य, दुई घनिष्ठ मित्रहरू ऋषिकेश र गुडाकेशका बीचमा वार्तालाप भइरहेको थियो। मित्रका हैसियतले ती दुवै समान स्तरमा थिए, तर ती दुईमा एकजना स्वेच्छाले अर्को मित्रको शिष्य बन्न पुगे। एउटा साथी शिष्य बन्न लागेको देखेर कृष्ण मुस्कुराउनु भयो। कृष्ण हरेकका स्वामी हुनुहुन्छ, त्यसैले उहाँको पद सबैभन्दा माथि छ। तापनि उहाँ आफ्ना भक्तहरूको चाहना अनुसार कसैको साथी, कसैको छोरा र कसैको प्रेमी बनिदिनुहुन्छ। तर जब उहाँलाई गुरुका रूपमा स्वीकार गरियो, उहाँले पनि तुरुन्तै गुरुको भूमिका निर्वाह गर्दै आवश्यकता अनुसार शिष्यसँग गम्भीरतापूर्वक कुरा गर्न सुरु गर्नुभयो। लाग्दछ गुरु शिष्यको
बीचको यो वार्तालाप दुवै पक्षका सैनिकहरूका बीचमा खुल्ला रूपले भएको थियो, त्यसैले यसबाट सबै लाभान्वित भए। त्यसैले भन्न सकिन्छ यो भगवत गीताको संवाद कुनै एक व्यक्ति, समाज र जाति विशेषका लागि गरिएको नभएर सबैका लागि गरिएको हो। अन्ततः शत्रु होस् या मित्र, सबैलाई समान रूपले यो गीता संवाद सुन्ने अधिकार छ। श्लोक 11। भगवानले भन्नुभयो, तिमी कुरा विद्वानका जस्तो गर्छौ, तर जसका लागि शोक गर्नु आवश्यक छैन त्यसका लागि शोक गरिरहेछौ। पण्डित जनहरू न जिउँदाका लागि शोक गर्दछन् न मरेका लागि नै शोक गर्दछन्। तात्पर्य, भगवानले तुरुन्तै गुरुको स्थान ग्रहण गर्नुभयो र अप्रत्यक्ष रूपले आफ्नो शिष्यलाई मूर्ख भन्दै झपार्नुभयो। भगवानले भन्नुभयो, तिमीले विद्वानको जस्तो कुरा गरिरहेका छौ, तर जो विद्वान छ त्यसले शरीर के हो र आत्मा के हो भन्ने कुरा जानेको हुन्छ र शरीरको जीवित वा मृत कुनै अवस्थाका लागि शोक गर्दैन भन्ने कुरा बुझेका छैनौ। ज्ञानको अर्थ पदार्थ र आत्मा दुवैलाई जान्नु हो र यी दुवै कुराका नियन्त्रकलाई चिन्नु हो। यो कुरा आगामी अध्यायहरूमा स्पष्ट हुँदै जानेछ। राजनीति र समाजनीति भन्दा बढ्ता महत्त्व धर्मनीतिलाई दिनुपर्दछ भन्ने तर्क अर्जुनले बुझेका छन्, तर पदार्थ, आत्मा तथा परमेश्वरको ज्ञानलाई धर्मनीति भन्दा पनि बढी महत्त्व दिनुपर्छ भन्ने कुरा उनले बुझेका छैनन्। यस किसिमको ज्ञानको अभाव भएका हुनाले उनले आफूलाई विद्वान भए जस्तो देखाउन हुँदैन थियो। उनी धेरै ठुला ज्ञानी थिएनन्, त्यसैले उनले जुन कुराका लागि शोक नगर्नुपर्ने हो त्यसका लागि पनि शोक गरे। यो शरीर जन्मिन्छ र आज वा भोलि निश्चित रूपले यसको विनाश पनि हुन्छ। अन्ततः शरीर आत्मा जतिको महत्त्वपूर्ण वस्तु होइन। जसले यो कुरा बुझेको छ त्यो यथार्थमा विद्वान हो र यस्तो विद्वानका लागि भौतिक शरीरको अवस्थाका बारेमा चिन्तित भएर शोक गर्नुपर्ने कुनै कारण छैन। यस्तै गरेर आज चाहिँ मैले अध्याय 2 को श्लोक 11 सम्म पढेर भ्याएँ। बाँकी चाहिँ अब म भोलि पढ्छु, त्यसपछि भोलि सुनौला है त। हरे कृष्ण।